मेरे प्यारे देशवासियों, मेरा प्यारा देशवासी नमस्कार। नमस्कार। हम सबको पता है हामी सबैलाई थाहा छ आज आज मेजर ध्यानचंद ध्यानचंद जीको जन्म जयन्ती हो और हमारा र देश हाम्रो देशले उनको उनको स्मृतिमा यसलाई राष्ट्रिय खेल दिवसको रूपमा मनाता भी है। मनाउने गर्दछ। मैं सोच रहा था मैले सोचिरहेको थिएँ कि शायद सायद यस समय मेजर ध्यानचन्दजीको आत्मा जहाँ पनि छ बहुत धेरै नै प्रसन्नता अनुभव गरिरहेका होलान्, क्योंकि किनभने दुनिया में विश्वमा भारतमा हक्कीको डङ्का बजाउने काम ध्यानचन्दजीको हक्कीले नै गरेको थियो और चार र 4 दशकपछि करिब 41 सालपछि भारतका नौजवानहरूले बेटे छोरा बेटियों ने अनि छोरीहरूले हॉकी के अंदर हक्कीभित्र फेरि एकपटक ज्यान भरिदिएका छन् कितने ही पदक क्यों र जति नै पदक पाए पनि लेकिन जब तक तर जहाँसम्म हक्कीमा पदक प्राप्त हुँदैन भारतमा कुनै पनि नागरिकले विजयको आनन्द लिन सक्दैनन्। और इस बार र यसपटक ओलम्पिकमा हक्कीको पदक पायौँ, 4 दशकपछि पायौँ। आप कल्पना तपाईहरू सबैले कल्पना गर्न सक्नुहुन्छ मेजर ध्यानजीको मनमा उनको आत्मा उनी जहाँ पनि छन् कितनी त्यहाँ कति धेरै प्रसन्नता हुँदो हो और ध्यान र ध्यानचन्दीको कुरा जीवनकालका लागि समर्पित थियो। और इसलिए र यसैले आज जब हामीलाई देश के देशका नवजवानहरूमा हमारे हाम्रा छोराछोरीमा खेलप्रति जुन आकर्षण देखिएको छौँ, माता पिताले पनि आफ्नो सन्तान खेल में यदि खेलमा अघि बढिरहेका छन् भने खुसी त भइरहेकै छ। यो जुन ललक देखिँदैछ नि, मलाई लाग्छ बहुत बड़ी श्रद्धांजलि यही मेजर ध्यानचन्दप्रति श्रद्धाञ्जली हुनेछ। जब खेलकूद की बात साथीहरू, जब खेलकुदको कुरा हुन्छ होइन, स्वाभाविक है हमारे सामने त स्वाभाविक हो हाम्रो सामु सम्पूर्ण युवा पिँढीको नजर आउँदछ और जब युवा पीढ़ी र जब युवा पिँढीलाई राम्ररी निहाल्छौँ कितना बड़ा कति ठुलो परिवर्तन नजर आइरहेको छ। युवा का युवाको मन बदलिसकेको छ और आज का र युवा आज युवा मन घिसे पिटेका पुराना तवर तरिका भन्दा केही नयाँ गर्न चाहन्छन्, करना चाहता है, हटकर केही फरक गर्न चाहन्छन्। आज आजका युवा मन पहिलाबाटै तय बाटोमा हिँड्न चाहँदैनन्, वो नए रास्ते उनीहरू नयाँ बाटो बनाउन चाहन्छन्। अननोन जगह अननोन ठाउँमा एकदम आफ्नो कदम राख्न चाहन्छन्। भी नहीं लक्ष्य गन्तव्य पनि नयाँ, लक्ष्य पनि नयाँ, और चाह बाटो पनि नयाँ, चाहना पनि नयाँ। एक बार अरे एकपटक मनमा ठानेपछि युवाहरू जीव ज्यान लगाएर जुट्ने गर्दछन्, रात मेहनत कर रहा है। हम देख दिनरात मेहनत गरिरहेका छन्। हामी देख्छौँ अहिले केही समय अघि भारतले आफ्नो अपने स्पेस सेक्टर स्पेस सेक्टरलाई ओपन गर्यो और र हेर्दा हेर्दै युवा पिँढीले यस मौकालाई पक्रिए उस र यसको फाइदा उठाउनका लागि और इसका लाभ उठा कलेजका स्टुडेन्ट्स, स्टूडेंट्स युनिभर्सिटी, प्राइभेट सेक्टरमा काम गर्ने नवजवानहरू खुलेर अघि आएका छन् और मुझे र मलाई पक्का भरोसा छ आउने दिनहरूमा धेरै ठुलो संख्या यस्ता सेटेलाइट्सको हुनेछ जुन हाम्रा युवाहरूले, हाम्रा छात्रहरूले, हाम्रा कलेजले, हाम्रा युनिभर्सिटिजले, ल्याबमा काम गर्ने स्टुडेन्ट्सले काम गरेका हुनेछन्। इसी तरह यसै गरी आज जहाँ पनि हेर्छौँ, कुनै पनि परिवारमा जान्छौँ, संपन्न कति नै सम्पन्न परिवार भए पनि, पढे लेखेका परिवार भए पनि, लेकिन तर यदि परिवारमा नवजवानसँग कुरा गरे उनले के भन्छन्? पारिवारिक जो परंपराओं से उनले आफ्नो पारिवारिक परम्परादेखि केही फरक भन्ने गर्छन्। में चला जाऊंगा म त स्टार्टअप गर्नेछु, लेने के लिए उसका मन उछल रहा है। स्टार्टअपमा जानेछु, आज छोटे छोटे शहरों अर्थात् रिस्क लिनका लागि उनको मन उफ्रिरहेको हुन्छ। आज साना सहरहरूमा पनि स्टार्टअप कल्चर विस्तार भइरहेको छ र म त्यसमा उज्जवल भविष्यको सङ्केत देख्दछु। अभी कुछ दिन पहले हालै केही दिन अघिदेखि हाम्रो देशमा खेलौनाको चर्चा भइरहेको थियो। चर्चा हो रही थी। देखते हेर्दा हेर्दै जब हाम्रा युवाहरूको ध्यानमा यो विषय आयो, उनीहरूले मनमा ठाने उन्होंने भी विश्वमा मान लिया कि दुनिया में भारतको खेलौनाहरूको पहिचान कसरी बनाउने भन्ने नए नए प्रयोग कर र नयाँ नयाँ प्रयोग गरिरहेका छन् दुनिया में खिलौना र संसारमा खेलौनाको धेरै ठुलो मार्केट छ। है। आज भारत का हिस्सा बहुत आज 6-7 करोडको मार्केट छ र भारतको अंश धेरै कम्ती छ। खिलौना के तर खिलौना कसरी बनाउने, में टेक्नोलॉजी क्या हो, खेलौनाको विविधता के हो, टेक्नोलोजी के हो, चाइल्ड साइकोलोजी अनुरूप खेलौना कस्तो हुन्छ, आज हाम्रो देशका युवाहरूले यस विषयमा ध्यान केन्द्रित गरेका छन्, केही कन्ट्रिब्युट गर्न चाहन्छन्। साथीहरू, मन को खुशियों से एउटा अर्को कुरा जसले मनलाई खुसीले भरिदिन्छ
र विश्वासलाई अझ बलियो बनाउँछ। मजबूत भी करती र त्यो के हो? है। और वो क्या है, कभी आपने कहिले तपाईँले माग गर्नुभएको छ? आमतौर पर सामान्यतया हाम्रो यो स्वभाव बनिसकेको थियो। होती है, हुन्छ, चल्छ, तर मैले के देख्दैछु भने मेरो देशका युवा मनले अब सर्वश्रेष्ठतर्फ स्वयंलाई केन्द्रित गरिरहेका छन्, आपको केंद्रित कर रहा है, सर्वोत्तम गर्न चाहन्छन्, करना चाहता है, सर्वोत्तम तरिकाले गर्न करना चाहन्छन्। चाहता है। यो पनि ये भी राष्ट्रको राष्ट्र की भाव बहुत बड़ी र ठूलो शक्ति बनेर उदाउनेछ। साथी साथीहरू, यसपटक ओलम्पिकले धेरै ठूलो प्रभाव उत्पन्न गरेको छ। ओलम्पिकको खेल पूरा भएपछि अभी पैरालंपिक अहिले प्यारालिम्पिक्स चल्दैछ। देश को देशमा हाम्रो यस खेल जगतमा पनि भयो। कुछ भी हुआ विश्वको तुलनामा विश्व की तुलना में भले भलाइ कम्ती होला, लेकिन तर विश्वास गर्नका लागि भने सबै थोक भयो। आज युवा आज युवाहरूले सिर्फ स्पोर्ट्स की तरफ केवल स्पोर्ट्सतर्फ हेरेका छन् भन्ने त्यस्तो केही छैन, तर उनीहरूले यससँग जोडिएका सम्भावनाहरूतर्फ पनि हेरिरहेका छन्। पूरे इकोसिस्टम यसको कुरा इकोसिस्टमलाई अति नै मिहिन तरिकाले हेरिरहेका छन्, उसके सामर्थ्य यसको सामर्थ्यलाई बुझिरहेका छन् और र किसी ने कुनै न कुनै रूपमा स्वयंलाई जोड्न चाहन्छन्। अब उनीहरू कन्भेन्सनल चिजहरूदेखि अघि बढ्दै न्यू डिसिप्लिन अपनाइरहेका छन्। और मेरे र मेरा देशवासीहरू, जब यति मोमेन्टम आएको छ, हरेक परिवारमा खेलको चर्चा सुरु भएको छ। आप ही बताइए, तपाईहरुले बताउनुहोस् मलाई, के यो मोमेन्टम अब थामिनु पर्ने हो, रोकिनु पर्ने हो? जी नहीं, होइन। आप भी मेरी तपाईले तरह पनि सोचते हो। मैले जस्तै सोच्नुहुन्छ होला। देश में अब देशमा खेल खेल, खेलकूद खेलकुद, स्पोर्ट्स, स्पोर्ट्सम्यान स्पिरिट रोकिने छैन। रुकना नहीं है। यस मोमेन्टमलाई पारिवारिक जीवनमा, सामाजिक जीवनमा, राष्ट्र जीवनमा स्थायी बनाउनु पर्नेछ। ऊर्जा से ऊर्जाले भरिदिनु पर्नेछ, निरन्तर नयाँ ऊर्जाले भरिदिनु पर्नेछ। घर होस्, बाहिर होस्, गाउँ होस्, सहर होस्, हाम्रो खेलको मैदान भरिएको हुनुपर्नेछ। सब सबैले खेलुन्, सबै फक्रुन्। र तपाईहरुलाई याद होला, मैले लाल किल्लाबाट भनेको थिएँ, सबैको प्रयास। हजुर, सबैको प्रयास, सबैको प्रयासबाट नै भारतले खेलहरूमा त्यो उचाइ प्राप्त गर्न सक्नेछ कर सकेगा जसको ऊ हकदार छ। मेजर ध्यानचन्दजी जस्ता मानिसहरूले यही बाटो देखाएका छन्। त्यसमा अघि बढ्नु हाम्रो जिम्मेवारी हो। वर्षौंपछि देशमा यस्तो कालखण्ड आएको छ जहाँ खेलहरूप्रति परिवार होस्, समाज होस्, राज्य होस्, राष्ट्र होस्, एक मनका साथ सबैजना जोडिँदैछन्। मेरा प्यारा नवजवानहरू, हामीले यस अवसरको फाइदा उठाउँदै अलग अलग प्रकारका स्पोर्ट्समा सिद्धि हासिल गर्नुपर्नेछ। गाउँ गाउँमा खेलहरूको स्पर्धा निरन्तर जारी रहनुपर्नेछ। प्रतिस्पर्धाले नै खेलको विस्तार हुँदछ, खेलको विकास हुँदछ। खेलाडीहरू पनि त्यसैबाट निस्किनेछन्। आउनुहोस्, हामी सबै देशवासीले यस मोमेन्टमलाई जति अघि बढाउन सक्छौं, जति योगदान हामी दिन सक्छौं, सबैको प्रयास मन्त्रद्वारा साकार बनाएर देखाउँ। मेरा प्यारा देशवासीहरू, भोलि जन्माष्टमीको महापर्व पनि हो। जन्माष्टमीको यो पर्व अर्थात् भगवान श्री कृष्णको जन्मको पर्व। हामी भगवानको सबै स्वरूपबाट परिचित छौं। नटखटे कन्हैयादेखि लिएर विराट रूप धारण गर्ने कृष्णसम्म, शास्त्र सामर्थ्यदेखि लिएर शस्त्र सामर्थ्य भएका कृष्णसम्म। कला होस्, सौन्दर्य होस्, माधुर्य होस्, कहाँ कहाँ कृष्ण छन्। तर यी सब कुराहरू म यसकारण गरिएको छु किनभने जन्माष्टमीको केही दिन अघि म एउटा रोचक अनुभवबाट गुज्रेको छु। म यो के भन्दैछु भने यो कुरा म तपाईहरुसँग गरौँ। तपाईहरुलाई थाहा छ, यो महिनाको 20 तारिकको दिन भगवान सोमनाथ मन्दिरसँग जोडिएको निर्माण कार्यको लोकार्पण गरिरहेको थियो। सोमनाथ मन्दिरदेखि 3-4 किलोमिटर टाढामा भालका तीर्थ छ। जो भालका तीर्थ त्यो हो जब भगवान श्री कृष्णले धरतीमा आफ्नो अन्तिम पल बिताएका थिए।
एक प्रकारले यस लोकमा उनका लीलाहरूको त्यहाँ समापन भएको थियो। सोमनाथ ट्रस्टद्वारा त्यस सम्पूर्ण क्षेत्रमा विकासको धेरै काम चलिरहेको छ। मैले भालका तीर्थ र त्यहाँ भइरहेका कामहरूबारे सोचिरहेको बेला मेरो नजर एउटा सुन्दर आर्ट बुकमा पर्यो। त्यो किताब मेरो आवास बाहिर कसैले मेरो निम्ति छोडेर गएका थिए। यसमा भगवान श्रीकृष्णका अनेकौं रूप, अनेकौं भव्य तस्बिर थियो, अति मोहक तस्बिरहरू र धेरै मिनिङफुल तस्बिरहरू थियो। मैले किताबको पन्ना पल्टाउन सुरु गरेँ। तब मेरो जिज्ञासा चाहिँ धेरै बढेर गयो। जब मैले यस किताब र ती सबै चित्रलाई हेरेँ र त्यसमा मेरो निम्ति लेखिएको सन्देश पढेँ, तब मेरो मनमा उनलाई भेट्ने इच्छा लाग्यो। जसले यो किताब मेरो घरमा बाहिर छोडेर गए, मैले उसलाई भेट्नु पर्नेछ। तब मेरो अफिसमा उनलाई सम्पर्क गरियो। भोलिपल्ट नै उनलाई भेट्नका लागि मैले बोलाएँ र मेरो जिज्ञासा यति मात्र थियो, आर्ट बुकलाई हेरेर, श्रीकृष्णको अलग अलग रूपलाई हेरेर। यसै जिज्ञासामा मेरो भेटघाट भयो जदुरानी दासीजीसँग। उनी अमेरिकन हुन्, जन्म अमेरिकामा भयो, लालन पालन अमेरिकामा भयो। जदुरानी दासीजी इस्कोनसँग जोडिएकी छन्, हरे कृष्ण मुभमेन्टसँग जोडिएकी छन् र उनको एउटा ठूलो विशेषता हो भक्ति आर्ट्समा उनी निपुण छन्। तपाईहरुलाई थाहा भएकै कुरा हो, केही दिनपछि 1 सेप्टेम्बरको दिन इस्कोनका संस्थापक श्री प्रभुपाद स्वामीजीको 125औं जयन्ती हो। जदुरानी दासीजी यसै सिलसिलामा भारत आएकी थिइन्। मेरो सामु ठूलो प्रश्न थियो, जसको जन्म अमेरिकामा भयो, जो भारतीय भावहरूबाट यति टाढा रहिन्, उनले अन्त्यमा कसरी भगवान श्रीकृष्णका मनमोहक चित्र बनाउँदछिन्। मेरो उनीसँग लामो कुराकानी भयो, तर म तपाईहरुलाई त्यसको केही अंश सुनाउन चाहन्छु। जदुरानीजी, हरे कृष्ण। मैले भक्ति कलाबारे थोरै मात्र पढेको छु। हाम्रा श्रोताहरूलाई यसबारे केही बताइदिनुहुन्छ कि र यसको विषयमा रोचक जानकारी दिनुहुन्छ कि? सर, जस्तो कि भक्ति कला प्रदीप्तिमाथि एउटा लेख छ, जसले यो कला मन वा कल्पनाबाट नभएर प्राचीन वैदिक शास्त्रहरू जस्तै ब्रह्म संहिताबाट उद्धृत गरिएका हुन्। ओमकाराय प्रतितम स्कन्द गोस्वामीको वृन्दावनबाट, भगवान ब्रह्म स्वयंबाट, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह कसरी उनले बाँसुरी बोक्दछन्, कसरी उनका सम्पूर्ण चेतनाले कुनै एउटा चेतना र श्रीमद् भागवतमको निम्ति काम गर्दछ। ब्रह्मा पिण्डम नटवरपुणम कर्णयो कर्णिकारम, सबै थोक उनले आफ्नो कानमा कर्णिका फूल लगाउँदछन्। उनले आफ्नो वृन्दावनको सम्पूर्ण भूमिमा कमलपातको छाप छोड्दछन्। आफ्नो महिमा गानका साथ गाई चराउने गर्दछन्। उनका बाँसुरीले सबै भाग्यशाली प्राणीको मन मस्तिष्क आकर्षित गर्दछन्। यसकारण सबै कुरा प्राचीन वैदिक शास्त्रहरूबाट हुन् भने यी शास्त्रहरूका शक्ति लोकोत्तर व्यक्तिहरू तथा शुद्ध भक्तहरूबाट आउँदछ र उक्त कलालाई सजीव बनाउनेहरूसँग नै त्यो शक्ति छ, जुन कारण यो रूपान्तरीकरण छ। यो मेरो शक्ति पटक्कै होइन। जदुरानीजी, तपाईका लागि मसँग छुट्टै प्रकारको प्रश्न छ। सन् 1966 देखि एक प्रकारले र 1976 देखि सशरीर तपाईँ भारतसँग आबद्ध हुनुहुन्छ। भारत तपाईँको निम्ति के हो भन्ने कुरा के तपाईँ मलाई बताउन सक्नुहुन्छ? प्रधानमन्त्रीजी, भारत मेरो निम्ति सब थोक हो। मेरो विचारमा केही दिन अघि महामहिम राष्ट्रपतिजीलाई प्राविधिक प्रगतिको सन्दर्भमा भारत धेरै अघि बढेको र पश्चिमलाई धेरै राम्ररी ट्विटर, इन्स्टाग्राम र आइफोन अनि विशाल भवनहरू अनि अरू धेरै सुविधाका साथ पछ्याइरहेको छ। तर मलाई थाहा छ त्यो भारतको वास्तविक भव्यता होइन। भारतलाई भव्य बनाउने कुरा के हो भने कृष्ण स्वयं यहाँ अवतारका रूपमा आए र अरू धेरै अवतार यहाँ आए। भगवान शिव यहाँ आए,
भगवान राम यहाँ आए अनि सबै पवित्र नदीहरू यहाँ छन्। वैष्णव संस्कृतिका सबै तीर्थस्थल यहाँ छन् र भारतमा विशेष गरी वृन्दावन यस ब्रह्माण्डकै सबैभन्दा महत्त्वपूर्ण स्थान हो। वृन्दावन सबै वैकुण्ठको स्रोत हो, द्वारकाको स्रोत हो, सम्पूर्ण भौतिक रचनाको स्रोत हो। यसैले म भारतलाई प्रेम गर्दछु। धन्यवाद ज्योतिरानीजी। हरे कृष्ण। साथीहरू, संसारका मानिसहरूले जब आज भारतीय अध्यात्म र दर्शनबारे यति धेरै सोच्दछन् भने हाम्रो पनि जिम्मेवारी बन्दछ। हामीले आफ्नो यस महान परम्परालाई अघि बढाएर लैजाने। जुन कालबाही छ यसलाई छोड्नै पर्छ, तर जुन कालातीत छ त्यसलाई अघि पनि लानुपर्नेछ। हामीले आफ्नो पर्व मनाउनु, त्यसको वैज्ञानिकतालाई बुझ्नु, त्यसका पछाडि अर्थ बुझ्नु यति मात्र होइन। हरेक पर्वमा कुनै न कुनै सन्देश छ, कुनै न कुनै संस्कार छ। हामीले यसलाई जान्नु पनि पर्नेछ, जिउनु पनि पर्नेछ र आउने पिँढीका लागि विरासतको रूपमा अघि बढाउनु पर्नेछ। म एकपटक फेरि सबै देशवासीलाई जन्माष्टमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरा प्यारा देशवासीहरू, यस कोरोना कालखण्डमा स्वच्छताको विषयमा मैले जति धेरै कुरा गर्नुपर्ने थियो लाग्छ सायद त्यसमा केही आएको थियो। मलाई लाग्छ स्वच्छताको अभियानलाई हामीले रत्तिभर पनि ओझल हुन दिनु हुँदैन। राष्ट्र निर्माणका लागि सबैको प्रयासले कसरी सबैको विकास गर्दछ, यसको उदाहरणले हामीलाई प्रेरणा पनि दिन्छ र केही गर्ने नयाँ ऊर्जाले पनि भरिदिन्छ। एउटा नयाँ विश्वास भरिदिन्छ, हाम्रो सङ्कल्पमा ज्यान भरिदिन्छ। हामी यो राम्ररी जान्दछौँ, जब पनि स्वच्छ भारत अभियानको कुरा आउँछ तब इन्दौरको नाम पनि आउँछ, किनभने इन्दौरले स्वच्छताको सम्बन्धमा आफ्नो विशेष पहिचान बनाएको छ र इन्दौरका नागरिकहरू यसका साथी अभिनन्दनका अधिकारी हुन्। हाम्रो यस इन्दौर केही वर्षदेखि स्वच्छ भारत र्याङ्किङमा पहिलो स्थानमा कायम छ। अब इन्दौरका मानिसहरू स्वच्छ भारतको यस र्याङ्किङबाट सन्तुष्ट बस्न चाहँदैनन्। उनीहरू अघि बढ्न चाहन्छन् र नयाँ केही गर्न चाहन्छन् र उनीहरूको मनमा ठानेका छन् उनीहरूले वाटर प्लस सिटी कायम राख्न लागि जीव ज्यान लगाएर जुटेका छन्। वाटर प्लस सिटी अर्थात् यस्तो सहर जहाँ बिना ट्रिटमेन्टको कुनै पनि सिवेज कुनै सार्वजनिक जल स्रोतमा बगेर जान दिने छैन। यहाँका नागरिकहरू स्वयं अघि आएर आफ्नो नालीहरूलाई सिवर लाइनबाट जोड्न थालेका छन्। स्वच्छता अभियान चलाइँदैछ र यसै कारण सरस्वती र कान्हा नदीमा मिसिने फोहोर पानी पनि धेरै कम्ती भएको छ भने सुधार देखिँदैछ। आज जब हाम्रो देशले आजादीको अमृत महोत्सव मनाइरहेको छ तब हामीले याद राख्नुपर्नेछ स्वच्छ भारत अभियानको सङ्कल्पलाई हामीले कहिले पनि सुस्त पर्न दिनु भएन। हाम्रो देशमा धेरै सहर वाटर प्लस सिटी हुन्छ, त्यति नै स्वच्छता पनि बढ्नेछ, हाम्रा नदीहरू पनि सफा हुनेछन् र पानी बचाउने मानवीय जिम्मेवारी पूरा गर्ने संस्कार पनि हुनेछ। साथीहरू, मेरो सामु एउटा उदाहरण बिहारको मधुबनीबाट आएको छ। मधुबनीमा डाक्टर राजेन्द्र प्रसाद कृषि विश्वविद्यालय तथा त्यहाँका स्थानीय कृषि विज्ञान केन्द्रले मिलेर एउटा राम्रो प्रयास गरेको छ। यसको लाभ किसानहरूलाई त भइ नै रहेको छ, यसबाट स्वच्छ भारत अभियानले पनि नयाँ ताकत पाइरहेको छ। विश्वविद्यालयको यस पहलको नाम हो सुखेत मोडल। सुखेत मोडलको उद्देश्य गाउँमा प्रदूषण कम्ती गर्नु रहेको छ। यस मोडल अन्तर्गत गाउँका किसानहरूबाट गोबर र खेत घरहरूबाट निस्किने अन्य फोहोर भेला गरिन्छ र त्यसको साटो सिलिन्डरलाई रसुवा ग्यास सिलिन्डर ग्यासको पैसा दिइन्छ। जुन फोहोर एक गाउँबाट एकत्र गरिन्छ त्यसलाई टुङ्गो लगाउनका लागि भर्मी कम्पोस्ट बनाउने काम पनि गरिन्छ।
यानी अर्थात् सुखेत मोडलको 4वटा फाइदा त सिधै नजरमा आउँदछ। एक त गाउँलाई प्रदूषणबाट मुक्ति, दोस्रो गाउँको फोहोरबाट मुक्ति, तेस्रो गाउँलेहरूलाई ग्यास सिलिन्डरको निम्ति पैसा र चौथो गाउँका किसानहरूलाई जैविक मल। अब सोच्नुहोस्, यस प्रकारको प्रयासले हाम्रा गाउँलेहरूको शक्ति कति धेरै बढ्न सक्छ। यही त आत्मनिर्भरताको विषय हो। म देशका प्रत्येक पञ्चायतलाई भन्दछु, यस्तै केही गर्नका लागि स्वयं अवश्य सोच्नुहोला। र साथीहरू, जब हामी एउटा लक्ष्य लिएर अघि बढ्छौँ तब परिणाम पाउन निश्चित हुँदैन। अब हेरौँ न, हाम्रो तमिलनाडुको शिवगङ्गा जिल्लाको कान्जीरङ्गाल पञ्चायतलाई हेर्नुहोस् त। यस सानो पञ्चायतले के गरेको छ भने यहाँ तपाईँले वेस्टबाट वेल्थको एउटा अर्को मोडल बनाउनुहुन्छ। यहाँ ग्राम पञ्चायतले स्थानीय मानिसहरूसँग मिलेर फोहोरबाट बिजुली बनाउने एउटा लोकल प्रोजेक्ट आफ्नो गाउँमा लगाएको छ। सम्पूर्ण गाउँको फोहोर भेला हुन्छ, त्यसबाट बिजुली बन्छ र बचेको प्रोडक्टलाई कीटनाशकको रूपमा बेच्ने पनि गर्दछन्। गाउँको यस पावर प्लान्टको क्षमता प्रतिदिन 2 टन फोहोर निस्तारण गर्न सकेको छ। यसबाट बनिने बिजुली गाउँको स्ट्रीट लाइट्स तथा अन्य आवश्यकतामा उपयोग गरिँदैछ। यसबाट पञ्चायतको पैसा त जोगिन्छ नै, त्यो पैसा विकासका अन्य काममा उपयोग गरिँदैछ। अब मलाई बताउनुहोस्, तमिलनाडुको शिवगङ्गा जिल्लाको एउटा सानो पञ्चायतले हामी सबै देशवासीलाई केही प्रेरणा गर्ने क्षमता दिँदैन? अचम्मै गरेको छ कि छैन उनीहरूले? मेरा प्यारा देशवासीहरू, मन की बात अब भारतको सीमाभित्र मात्र सीमित छैन। विश्वका अलग अलग कुनामा पनि मन की बातको चर्चा हुन थालेको छ। र विदेशमा बसोबासो गर्ने हाम्रा भारतीय समुदायका मानिसहरू छन्, उनीहरूले पनि मलाई नयाँ नयाँ जानकारी दिने गर्दछन्। र मलाई पनि कहिलेकाहीँ मन की बातमा विदेशतिर जुन अनौठो कार्यक्रमहरू चलाइन्छ त्यसका कुरा तपाईँहरूसँग साझा गर्न राम्रो लाग्छ। आज म पनि तपाईँहरूलाई यस्तै केही व्यक्तिसँग परिचय गराउने छु, तर त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा अडियो सुनाउन चाहन्छु। ध्यान दिएर सुन्नुहोला। नमो नमः सर्वेभ्यः। मम नाम गंगा। भवन्तु शृण्वन्तु रेडियो यूनिटी 90 FM एक भारत श्रेष्ठ भारत। अहम् एकता मूर्तेयाः मार्गदर्शिका एवं रेडियो यूनिटी माध्यमे आर्जे अस्मि। अद्य संस्कृत दिनम् अस्ति। सर्वेभ्यः बहवः शुभकामनाः अस्ति। सरदार वल्लभभाई पटेल महोदयस्य लोहपुरुषः इति उच्यते। 13-विंशतिसहस्रतमे वर्षे लोहसङ्ग्रहस्य अभियानं प्रारब्धम्। 34+ टन् परिमितं लोहस्य गलनं कृतम्। झारखण्डस्य एकः कृषकः मृद्गरस्य दानं कृतवान्। भवन्तु शृण्वन्तु रेडियो यूनिटी 90 FM एक भारत श्रेष्ठ भारत। रेडियो यूनिटी 90 FM, रेडियो यूनिटी 90 FM। साथीहरू, भाषा त तपाईँले बुझ्नुभयो होला। यो रेडियोमा संस्कृतमा कुरा गरिँदैछ र जसले कुरा गर्दैछन् उनी हुन् आरजे गङ्गा। आरजे गङ्गा गुजरातको रेडियो 24को ग्रुपकी एक सदस्य हुन्। उनका अरू पनि साथी छन्, जस्तै आरजे निलम, आरजे गुरु र आरजे हेतल। यी सबै मिलेर गुजरातमा केम्बोडियामा यस समय संस्कृत भाषाको मान बढाउन जुटेका छन्। र तपाईँलाई थाहा छ होला, यो केवडिया यही हो जहाँ विश्वको सबैभन्दा अग्लो स्ट्याचु, हाम्रो देशको गौरव स्ट्याचु अफ युनिटी जहाँ छ, त्यस केवडियाको कुरा मैले गरिरहेको छु। यी सबै रेडियो जो किजुन जसले एकसाथ कैयौं भूमिका खेल्दछन्, उनीहरूले गाइडका रूपमा पनि आफ्नो सेवा दिँदछन्। साथसाथै कम्युनिटी रेडियो इनिसिएटिभ रेडियो युनिटी 90 FM पनि सञ्चालन गर्दछन्। यी आरजिएसले आफ्ना श्रोताहरूसँग संस्कृत भाषामा कुरा गर्दछन्, उनीहरूलाई संस्कृतमा जानकारी उपलब्ध गराउँदछन्। साथीहरू, हाम्रो यहाँ संस्कृतबारे भनिएको छ,
अमृतम संस्कृतम मित्र सरसम सरलम त्वच एकता मूलकम राष्ट्रे ज्ञान विज्ञान पोषकम। अर्थात् हाम्रो संस्कृत भाषा सरस पनि छ, सरल पनि छ। संस्कृतले आफ्नो विचार, आफ्नो साहित्यको माध्यमले यसले ज्ञान विज्ञान र राष्ट्रको एकतालाई शोधन पनि गर्दछ, सुसंस्कृत पनि बनाउँदछ। संस्कृत साहित्यमा मानवता र ज्ञानको यस्तो दिव्य दर्शन छ जसले कसैलाई पनि आकर्षित गर्न सक्छ। हालैमा मैले कयौं यस्ता मानिसहरूबाट जान्ने मौका पाएको छु जसले विदेशमा संस्कृत पढाउने प्रेरक काम गरिरहेका छन्। यस्ता एक व्यक्ति हुन् श्रीमान रटगर कॉर्टेनहर्ट, जो आयरल्यान्डमा संस्कृतका लब्ध प्रतिष्ठित विद्वान र शिक्षक हुन् र यहाँका विद्यार्थीहरूलाई संस्कृत पढाउने गर्दछन्। यता हाम्रो पूर्वमा भारत र थाइल्यान्ड बीच सांस्कृतिक सम्बन्ध बलियो हुनमा पनि संस्कृत भाषाले महत्त्व भूमिका खेलिरहेको छ। डाक्टर चिरापत प्रपण्ड विद्या र डाक्टर कुसुमा रक्षामणि यी दुवैले थाइल्यान्डमा संस्कृत भाषाको प्रचार प्रसारमा धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। उनीहरूले थाई अनि संस्कृत भाषामा तुलनात्मक साहित्यको रचना पनि गरेका छन्। यस्तै एकजना प्रोफेसर हुन् श्रीमान बोरिस जाखरिन, रसियामा मस्को स्टेट युनिभर्सिटीमा उनले संस्कृत पढाउँदछन्। उनले कयौं शोधपत्र अनि पुस्तक शोध प्रकाशित गरिसकेका छन् र उनले धेरैवटा पुस्तकहरू अनुवाद पनि गरिसकेका छन्। यसै गरी सिडनी संस्कृत स्कुल अस्ट्रेलियाका ती प्रमुख संस्थानहरूमध्ये एउटा हो जहाँ विद्यार्थीहरूलाई संस्कृत भाषा पढाइन्छ। यस स्कुलका बच्चाहरूका लागि संस्कृत ग्रामर क्याम्प, संस्कृत नाटक र संस्कृत दिवस जस्ता कार्यक्रम पनि आयोजन गरिन्छ। साथीहरू, हालका दिनहरूमा जुन प्रयास भएका छन् त्यसले संस्कृतलाई लिएर नयाँ जागरुकता आएको छ। अब समय आएको छ यस दिशामा हामीले आफ्नो प्रयासलाई अझ बढाउनु पर्नेछ। हाम्रो विरासतलाई सजाउन, त्यसलाई सम्हाल्न, नयाँ पिँढीलाई दिन यो हामी सबैको कर्तव्य हो र भावी पिँढीको त्यसमाथि हक पनि छ। अब समय आएको छ यी कामहरूको लागि पनि सबैको प्रयास अरु बढ्नु पर्नेछ। साथीहरू, यदि तपाईहरुले यस प्रकारको प्रयासमा जुटेका कुनै पनि व्यक्तिलाई चिन्नुहुन्छ भने, त्यस्तो कसैको जानकारी तपाईहरुसँग छ भने कृपया #सेलिब्रेटिङ संस्कृतका साथ सोशल मिडियामा उनीहरुसित सम्बन्धित जानकारी अवश्य साझा गर्नुहोला। मेरा प्यारा देशवासीहरू, अघिल्लो दिन केही दिनहरुमा नै विश्वकर्मा जयन्ती पनि आउनेवाला छ। भगवान विश्वकर्मालाई हाम्रो यहाँ विश्वको सृजना शक्तिका प्रतीक मानिन्छ, जसले पनि आफ्नो कौशलद्वारा कुनै वस्तुको निर्माण गर्दछ, सृजन गर्दछ, चाहे त्यो सिलाइ बुनाइ होस्, सफ्टवेयर होस् या फेरि सेटेलाइट, यो सबै भगवान विश्वकर्माको प्रकटीकरण हो। दुनियाँमा सायदै स्किलको पहिचान आज नयाँ तरिकाले भइरहेको छ, तर हाम्रा ऋषिहरूले त हजारौं सालदेखि स्किल अनि स्केलमाथि बल दिइरहेका छन्। उनले स्किललाई, कौशललाई आस्थासित जोडेर हाम्रो जीवन दर्शनको हिस्सा बनाइदिएका छन्। हाम्रा वेदहरूले पनि धेरै स्तोत्र भगवान विश्वकर्मालाई समर्पित गरेका छन्। सृष्टिको जति ठूलो रचनाहरू छ, जुन पनि नयाँ अनि ठूलो काम भएको छ, हाम्रा शास्त्रहरूमा यसको श्रेय भगवान विश्वकर्मालाई नै दिएको छ। यो एक प्रकारले यस कुराको प्रतीक हो कि संसारमा जे पनि डेभलपमेन्ट अनि इनोभेसन हुँदैछ त्यो स्किलको माध्यमबाट नै हुँदैछ। भगवान विश्वकर्माको जयन्ती अनि उनको पूजाको पछि यही भाव छ, अनि हाम्रो शास्त्रहरूमा पनि यही भनिएको छ, विश्वम कृतस्नम व्यापारांश विश्वकर्मा। अर्थात् जसले सृष्टि अनि निर्माणसित जोडिएका सबै कर्म गर्दछन् ऊ विश्वकर्मा। हाम्रा शास्त्रहरूको नजरमा हाम्रा वरिपरि निर्माण अनि सृजनामा जुटेका जति पनि स्किल्ड कुशल मानिसहरू छन्, उनीहरू भगवान विश्वकर्माका विरासत हुन्
हम अपने जीवन उनीहरू की बिना कल्पना हामी नहीं आफ्नो कर जीवनको कल्पना पनि गर्न सक्दैनौँ। सोचकर देखिए, तपाईँ सोच्नुहोस्, आपके घर में बिजली तपाईँको की घरमा समस्या बिजुलीको आ केही जाए समस्या भएको होस्, और आपका कोई तपाईँको कुनै इलेक्ट्रिशियन ना इलेक्ट्रिसियन मिले, तो क्या होगा? पाउनुभएको छैन, आपके सामने कितनी बड़ी तपाईँमा कति ठुलो समस्या आउनेछ। हमारा जीवन हाम्रो जीवनमा यस्ता अनेकौँ स्किल्ड मानिसहरूको कारणले चल्दछ। आप अपने तपाईँ आफ्नो वरिपरि हेर्नुहोस्, लोहे का काम फलामको काम गर्ने हेर्नुहोस्, माटोको भाँडा बनाउनेहरू हेर्नुहोस्, काठको सामान बनाउनेहरू हेर्नुहोस्, बिजुलीको काम गर्नेहरू हेर्नुहोस्, घरमा पेन्ट गर्नेहरू हेर्नुहोस्, कर्मी हो या फिर मोबाइल सफाई कर्मीहरू हेर्नुहोस्, फेरि मोबाइल ल्यापटप रिपेयर गर्ने हेर्नुहोस्, यी सबै साथीहरू आफ्नो स्किलको कारणले नै परिचित छन्। आधुनिक स्वरूपमा यिनीहरू पनि विश्वकर्मा नै हुन्। लेकिन साथ तर साथीहरू, यसको अझ एउटा पक्ष पनि छ, और वो कभी अनि त्यसले कहिले काहीँ चिन्तित पनि बनाइरहन्छ। देश में जुन देशमा जहाँको संस्कृतिमा, परम्परामा, सोचमा कौशललाई, स्किल म्यान पावरलाई भगवान विश्वकर्मासित जोडिदिएको छ, वहाँ त्यहाँ स्थितिहरू कस्तो बदलिएको छ। एक समय हाम्रो पारिवारिक जीवन, सामाजिक जीवन, राष्ट्र निर्माणमा जीवनहरू कौशलको एकदमै ठुलो प्रभाव पारेको थियो। तर गुलामीहरूको लामो कालखण्डमा कौशललाई यस प्रकारको सम्मान दिने भावना बिस्तारै हराउँदै गयो। विस्मृत हो गई। सोच केही यस्तो बनेको छ कि कौशल आधारित कार्यहरूलाई साझा सम्झिन थालियो। और अब अनि अब आज हेर्नुहोस्, दुनिया सम्पूर्ण दुनियाँले सबैभन्दा धेरै कौशल अर्थात् स्किलमाथि नै बल दिइरहेको छ। भगवान विश्वकर्मा की विश्वकर्माजीको पूजा पनि केवल औपचारिकताद्वारा मात्र पुरा भएन, हामीले कौशललाई सम्मान गर्नुपर्छ। होने के लिए कौशल हुनका लागि मेहनत गर्नुपर्छ। हुनरमंद होने कौशल हुनका लागि गर्व हुनुपर्छ। जब हम कुछ न हामी केही न केही नयाँ गरौँ, केही इनोभेट गरौँ, केही त्यस्तो सृजित गरौँ जसबाट समाजको हित होस्, मानिसहरूको जीवन सहज बनोस्, तब हाम्रो विश्वकर्मा पूजा सार्थक हुनेछ। सार्थक होगी। आज दुनियाँमा स्किल्ड मानिसहरूको लागि अवसरको कमी छैन। प्रगतिको कति धेरै बाटो आज स्किलद्वारा तयार भइरहेको छ। तो आइए त आउनुहोस्, एकपल्ट हामी भगवान विश्वकर्माको पूजामा आस्थाको साथसाथ उनको सन्देशलाई पनि अपनाउने सङ्कल्प गरौँ। हाम्रो पूजाको भाव यही हुनुपर्छ कि हामी स्किलको महत्त्वलाई बुझ्नेछौँ अनि स्किल्ड मानिसहरूलाई चाहे उसले कुनै पनि काम गर्दछ उसलाई पुरा सम्मान पनि दिनेछौँ। मेरा प्यारा देशवासीहरू, यो समय आजादीको 75औं वर्षको हो। यस वर्ष त हाम्रो देश हर दिन नयाँ सङ्कल्प लिने समय पनि हो। सोचना है, नयाँ सोच्नु नया करने का अनि केही नयाँ गर्ने आफ्नो जोस बढाउनु हो। भारत जब आजादी हाम्रो भारतले जब आजादीको 100 वर्ष पुरा गर्नेछ तब हाम्रो यो सङ्कल्प नै उसको सफलताको जगमा देखिनेछ। इसलिए यसैले हामीले यो मौका जान दिनु भएन। हामीले यसमा आफ्नो धेरभन्दा धेर योगदान दिनुपर्नेछ। और अनि यी प्रयासहरू बीच हमें एक हामीले एउटा कुरा अझ याद राख्नुपर्छ, दबाई पनि कडाई पनि। देश में देशमा 62 करोड भन्दा धेर भ्याक्सिनको डोज दिइसकिएको छ लेकिन र फेरि पनि हामीले सावधानी राख्नुपर्छ, सतर्कता राख्नुपर्छ। रखनी है। और हाँ, अनि अझ सधैँ जस्तै तपाईँ पनि हामी केही नयाँ हुनुपर्नेछ, नयाँ सोच्नु पर्नेछ नया सोचे तो उसमें र त्यसमा मुझे मलाई पनि अवश्य सामेल गर्नुहोस्। मुझे मलाई तपाईँको पत्र र मेसेज र प्रतीक्षा रहनेछ। इसी कामना यस कामनाको साथ तपाईँ सबैलाई आउने पर्वहरूको लागि एकपल्ट फेरि धेरै धेरै बधाई, ढेरों धेरै धेरै बहुत बहुत धन्यवाद। नमस्कार। नमस्कार।